हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू इयर न्यू भिडियो। हरेक दिन जस्तै आज पनि दिन त सिमिलर नै छ, तर नयाँ वर्ष हो, नयाँ जोस जागर र उत्साहका साथ नयाँ काम त गर्नै पर्यो। त्यसको लागि चाहिँ हामीले बिहान नै एउटा मर्निङमा चाहिँ नवबुद्धको भ्लग हालिसकेका छौँ। योभन्दा अगाडि एउटा भ्लग अपलोड भइसकेको छ, त्यो गरेर हेर्नुहोस्। अनि आजको यो भिडियो सुरु गर्छौँ। हामी नेपालीहरूले चाहिँ विक्रम सम्वत पात्रोलाई चाहिँ फलो गर्छौँ, जसको अनुसार वैशाख 1 गतेदेखिबाट यो नयाँ वर्ष सुरु हुन्छ र यसलाई चाहिँ नयाँ वर्षको रूपमा मनाउँछौँ। यो मिति सामान्यतया ग्रेगोरियन क्यालेन्डरको अप्रिल 14 र 15 सँग चाहिँ मेल खान्छ। हो, यही नयाँ वर्षको सेलिब्रेसनको लागि आज हामी चाहिँ हायत रेजेन्सीमा आएका छौँ। हायत रेजेन्सीमा गएर हामी त्यति धेरै त केही त गर्दैनौँ, तैपनि गएर नर्मल्ली हामी आज हायत रेजेन्सीमा गएर चाहिँ नयाँ वर्षको सुरुवात गर्छौँ र यो नयाँ वर्ष हजुरहरूलाई पनि हामीलाई पनि ह्याप्पी न्यू इयर। के रहेछ रे प्रणेश? कहाँ बाइक सिक्ने ठाउँ हुन्छ? यो चाहिँ अगाडि रेस्टुरेन्टमा जाने ठाउँ हो क्या, त्यो अगाडिको गेट भयो है। यहाँदेखि अगाडि रेस्टुरेन्टमा जाने ठाउँ, बाइक पार्किङ यता हो है। यहाँ ल्याएर बाइक राख्नुपर्छ अनि अगाडि बढ्ने हो हामी, बुझ्यस् त? हाम्रो चाहिँ अहिले अब हायत भित्र आइसक्यो हामी। यो चाहिँ यहाँदेखि अगाडि रेस्टुरेन्टमा जाने हो, तल स्विमिङ पुल, यताउति रेस्टुरेन्ट अगाडिदेखि छिर्ने हो। यो रमाइलो भइरहेको छ। हायत होटल कर्पोरेसन सामान्यतया हायत होटल र रिसोर्टहरूको रूपमा चिनिन्छ। यो चाहिँ एउटा अमेरिकन बहुराष्ट्रिय आतिथ्य भन्छ यसलाई होइन, कम्पनी हो, जसको चाहिँ काम भनेको लग्जरियस होटल र व्यावसायिक होटलहरू रिसोर्टहरूलाई चाहिँ व्यवस्थापन गर्नु हो क्या। अनि यसको मेन हेड अफिस भनेको चाहिँ सिकागोको रिभर साइड प्लाजामा चाहिँ रहेको छ क्या यो चाहिँ। अनि त्यसैको फ्रेन्चाइज चाहिँ रहेको नेपालको हायत रेजेन्सी हो। हायत होटल एन्ड रिसोर्ट चाहिँ फ्लिस्कर परिवारद्वारा व्यवस्थित व्यवसाय मध्येको चाहिँ एक व्यवसाय जुन चाहिँ अति नै धेरै फेमस छ है इन्टरनेसनल मार्केटमा चाहिँ। यसको फ्रेन्चाइजहरू चाहिँ धेरैवटा कन्ट्रीहरूमा छ। त्यो मध्येको चाहिँ वान अफ द बेस्ट भनेको एउटा नेपालमा पनि छ क्या। हायत त्यो कम्पनी हो जसलाई चाहिँ एउटा परिवारबाट चाहिँ सुरु गरिएको थियो क्या। त्यो परिवारबाट सुरु भएको कम्पनी आज चाहिँ खत्रै फ्रेन्चाइज भइसकेको छ। हायतमा जानु नि त्यसमा गएर चाहिँ विशिष्ट अतिथिको चाहिँ अनुभव गर्नु हो, जसले चाहिँ हायतलाई चाहिँ विश्वको उत्कृष्ट आतिथ्य ब्रान्डको रूपमा चाहिँ अगाडि लिएर आएको छ कि। त्यो चाहिँ म पनि एक्सेप्ट गर्छु कि। 2080 सालको पहिलो दिन चाहिँ आएर हायतले स्विमिङ पुलमा मजाले स्विमिङ हान्न खोज्दाको स्थितिमा चाहिँ कस्तो फिल भइरहेछ त गाडी? स्विमिङ हान्न लाग्यो हान्नु तयार नै छैन। भोलि चाहिँ आएर हान्ने हो, भोलि स्विमिङ गर्ने हो। भोलि आउनु आज टाइमै छैन, 4 बजिसक्यो भने है। हायतमा चाहिँ एउटा खतरा टी रहेछ होइन, यो चाहिँ मकालु ग्रिन टी भनेको चाहिँ मकालु ग्रिन टी भनेको चाहिँ होइन, मकालु ट्रेकमा चाहिँ भेटिन्छ कि यो ट्री चाहिँ मकालु ट्रेकमा पनि खानु पाइन्छ। यो चाहिँ सही खुसी लाग्यो, प्रिमियम फुड। काठमाडौँ नेपालको हायत रेजेन्सी होटल चाहिँ बौद्धनाथ स्तुपा नजिकै रहेको छ। एउटा सहरी 5 तले रिसोर्ट जुन 2000देखिबाट खोलिएको थियो क्या, सन् 2000मा खोलिएको हो। र 37 एकड जमिनमा चाहिँ परम्परागत नेवारी वास्तुकलाले बनेको यो होटल चाहिँ यो तारागाउँ रेजेन्सीबाट सञ्चालित रहेको छ। यो चाहिँ 40% सार्वजनिक स्वामित्व र 60% चाहिँ निजी स्वामित्वमा सार्वजनिक निजी साझेदारी होटल निर्माण गरिएको यो हायत रेजेन्सीमा लगभग 400 कामदारले चाहिँ काम गर्छन् कि अहिले। हायतमा लगभग चाहिँ रमाइलो गरिरहेको हो अहिलेसम्म चाहिँ, तर अलि चिसो पनि हुनु थाल्यो, ढिला पनि भयो। त्यही भएर चाहिँ एकछिनमा चाहिँ बाहिर निस्किने भन्ने प्लान हो। धेरै टाइममा बसेर काम पनि छैन। सामान्य जीवनशैलीमा बाँच्न रमाउने म हिमाल, लेक, पहाड हुन्छ नि एकदमै बाहिर र एडभेन्चर गर्न रुचाउने म चाहिँ होइन।
अब यसो होटेलहरू रिसोर्टहरू मलाई त्यति खासै मन पर्दैन, तर पर्सनल्ली मलाई हायत होटल चाहिँ मनपर्छ, किनकि त्यहाँनिर इच एन्ड एभ्री कुरा चाहिँ छ क्या होइन। एक्सपेन्सिभ त आफ्नो ठाउँमा अभियसली छ हेर्नुहोस् होइन, महँगो चाहिँ महँगै छ, तर त्यति धेरै महँगो पनि छैन जुन हाम्रो त्यो एक्सपेक्टेसनले चाहिँ त्यो फुलफिल गर्नै नसक्ने, हाम्रो त्यो गर्न नसक्ने भन्ने चाहिँ हुँदै होइन। एकदम राम्रो छ, इन्टेरियर बवाल छ। अनि गएर यसको यो आर्किटेक्ट छ नि, यो चाहिँ नेवारी सम्प्रदाय र नेवारी संस्कृतिबाट चाहिँ लिएर आएको हो। यो दामी छ हेर्नुहोस् है, हेर्दाखेरि बवाल होटल हो। आउनुहोस् एकचोटि आएर तपाईँहरू यहाँ आएर चाहिँ रेस्टुरेन्टमा छिर्नै पर्छ, खानै पर्छ भन्ने पनि होइन, गएर यसो भिजिट गर्नुहोस् होइन, चिया कफी यसो खाइदिँदा पनि भयो। अनि यसको साइडमा चाहिँ तारागाउँ म्युजियम पनि छ है, जुन फ्लेभर क्याफे भन्छ त्यो पनि छ, हेर्नुहोस्। यो भन्दै न्यु इयरको सर्ट ब्लग चाहिँ त्यो हायतको सर्ट ब्लग चाहिँ हामी एन्ड गर्छौँ। सो सबैलाई बाई बाई, लभ यु अल, ह्याप्पी न्यु इयर एन्ड टिप सपोर्ट।